नेपालका ठूला कम्युनिष्ट पार्टीका नेताहरू धार्मिक गतिविधिमा संलग्न भएको भन्दै आलोचना, सत्ताका लागि आदर्श र सिद्धान्त भुलेको टिप्पणी। कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि र रोजगारी प्राथमिकतामा आजै राति 12 बजेबाट बजेट अधिवेशन अन्त्य हुने। नेपाल र युए बीच भएको श्रम सम्झौता नवीकरण, भर्ना प्रक्रियालाई थप व्यवस्थित र पारदर्शी बनाइने। गोप्य कागजात राखिएको अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प दोस्रो पटक अदालतमा उपस्थित, अपरिपक्व अभियोग लगाइएको टिप्पणी। र 5 नेशन्स पुरुष बास्केटबल च्याम्पियनशिपको पहिलो खेलमा नेपाल भुटानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा मध्य प्रदेशको उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा आजामा सहभागी भएको केही दिनपछि गरेको पशुपतिनाथ मन्दिरको भ्रमण यति बेला चर्चाको विषय बनेको छ। धर्मलाई अफिमको रूपमा व्याख्या गर्ने कम्युनिष्ट पार्टीका नेताले धार्मिक गतिविधिमा देखिएको सक्रियता र रुचिलाई आफ्नो आदर्श र सिद्धान्त विपरीत भएको अर्थमा टिप्पणी भएको छ। यसअघि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले धार्मिक गतिविधिमा संलग्न हुँदा पनि यस्तै खालको आलोचना र टिप्पणी भएका थिए। यसरी हेर्दा के अब कम्युनिष्ट नेताहरूले धर्मको राजनीतिलाई बढ़ावा दिन खोज्दै त छैनन् भन्ने प्रश्न उठेको छ। आफूलाई भौतिकवादी र मार्क्सवादी ठान्ने नेपालका कम्युनिष्ट दलका नेताहरूले मठ मन्दिरमा गएर पूजा आजा गर्नुलाई सामान्य धार्मिक गतिविधिको रूपमा मात्र हेर्न नसकिने भन्दै बहस भइरहेका छन्। उनीहरू आफैले भन्ने गरेको कम्युनिष्ट सिद्धान्त र निष्ठाबाट विचलित भएको आरोप लागिरहेको छ। कम्युनिष्ट नेताहरूको धार्मिक गतिविधिको पछिल्लो उदाहरण हो महाकालेश्वर मन्दिरमा गेरू वस्त्र पहिरिएर प्रधानमन्त्री दाहालले पूजा आजा गर्नु। हिन्दू धर्मावलम्बीहरूको भावनाको कदर गर्न आफू सो मन्दिरमा गएको भन्दै दाहाल र उनका पार्टीका नेताले बचाउ गरिरहेका छन्। माओवादी केन्द्रकी नेता पम्पा भूषाल संवैधानिक भूमिकामा रहेको व्यक्तिले धार्मिक कार्यमा संलग्न हुँदैमा विचार र सिद्धान्त छोडेको अर्थमा बुझ्न नहुने बताउँछिन्। उनले भनिन्, सार्वजनिक जीवनमा आएपछि अनि जनताले जे गर्छन् जनतासित एकाकार हो भन्ने नीति हो। यो चाहिँ कस्तो हो भने धेरै जनताले मान्ने कुरामा नेताहरू पनि सहभागी हुने र सम्भवतः आफ्नो मतको राजनीतिलाई चाहिँ आफूतिर पोजिटिभ गराउने मात्रै हो। आफ्नो आस्था र दर्शन परिवर्तन गरेको चाहिँ मलाई लाग्छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा मन्दिर दर्शन गर्दै र धार्मिक गतिविधिमा सक्रिय हुँदै हिन्दुत्वको मुद्दालाई बढ़ावा दिन खोजेको भन्दै उनकै पार्टी वृत्तबाट समेत आलोचना भएको थियो। 2078 वैशाख 7 गते प्रधानमन्त्रीको सरकारी निवासमा राम सीताको मूर्ति पूजा गरी चितवनको माडी स्थित अयोध्यापुरी पठाउनु र राम मन्दिरको विषयलाई बढी महत्व दिएर ओलीले निश्चित धर्म मान्ने समुदायको मन जित्न खोजेको भन्दै टिप्पणी हुने गरेका छन्। त्यति मात्र होइन, उनकै कार्यकालमा 2077 फागुन 12 गते 108 किलोको सुनको जलहरी पशुपतिनाथको मन्दिरमा राखिएको विषयलाई पनि धर्मप्रतिको अत्यधिक रुझान भनिएको थियो। त्यसै घटनालाई लिएर कम्युनिष्ट नेताहरू धर्मको राजनीतितर्फ लागेको हो कि भन्ने सवाल उठेको हो। एमालेका उपमहासचिव प्रदीप ग्यावाली पुरातत्व र सांस्कृतिक महत्वको मठ मन्दिरको संरक्षण र प्रवर्धन गर्नु सही भए पनि नेता विशेष नै धार्मिक गतिविधिमा लाग्नु उचित नहुने बताउँछन्। उनी भन्छन्, विभिन्न ठाउँका खोकनाका मन्दिरहरू हुन्, चाहे दरबार स्क्वायरभित्रका मन्दिरहरू हुन्, स्वयम्भू नै होस्, त्यसलाई एक ढंगले ती मुलुकका महत्वपूर्ण सांस्कृतिक धरोहरहरू हुन्, त्यसको सम्वर्धन गर्नु, संरक्षण गर्नु हरेकको कर्तव्य हो। कतिपय व्यक्तिहरूमा त्यो धार्मिक आस्था अलिकति बढेको देखिन्छ। अब त्यसमा चाहिँ व्यक्तिको अलिकति वैचारिक धरातल कमजोर हुँदै गएको संकेत पनि देख्न सकिन्छ। अन्यथा चाहिँ खास गरेर वामपन्थी नेताहरू स्वयं आफैमा चाहिँ धर्म कर्ममा हिँड्नु भन्ने कुरा चाहिँ त्यति खालको विरोधाभासपूर्ण जस्तो देखिन्छ। ठूला कम्युनिष्ट पार्टीका नेताहरूले देखाएको धार्मिक सक्रियता पुराना कम्युनिष्ट नेताहरूलाई भने पटक्कै मन परेको देखिँदैन। पाका कम्युनिष्ट नेता मोहन विक्रम सिंह कठोर त्याग र बलिदानबाट आएका कम्युनिष्ट नेताहरूले अहिले धर्मलाई सत्ता र शक्ति प्राप्तिको अस्त्र बनाएको बताउँछन्। उनले भने, यी सबैलाई हामीले एउटा कम्युनिस्ट सिद्धान्तमा आएको विचलन नै मान्दछौँ। त्यो विचलन हो, सही जिस्कुनु होइन। कम्युनिस्ट पार्टीमा ठूलो विचलन आएको छ। कम्युनिस्टहरूमा कम्युनिस्ट नाम कम्युनिस्ट पार्टीको रातो झण्डा हँसिया हतौडाको झण्डा ओढ्ने, तर त्यसमा धेरै विचलन आएको
छ त्यो सैद्धान्तिक रूपमा पनि र त्यसमा राजनीतिक रूपमा पनि संगठनात्मक रूपमा पनि मार्क्सवादी लेनिनवादको सिद्धान्तहरू धेरै परित्याग गरिएको छ। यो कम्युनिस्ट आन्दोलनको एउटा ठूलो समस्या हो। हामीले त्यस प्रकारको विचरणका विरुद्ध सङ्घर्ष गरेका छौँ र हामीले त्यो विचरणलाई सही मान्दैनौँ। समयको कुनै कालखण्डमा धर्मको विषय उठान गर्दा अरूलाई वर्ग शत्रु ठान्ने र धर्मको लाभ लिन खोजेको भन्दै आलोचना गर्ने कम्युनिस्ट नेताहरूले व्यक्तिगत फाइदाका लागि आफ्नो धरातल र विचार विपरीतका कार्य भएको भन्दै आलोचना भइरहेका छन्। राजनीतिक विश्लेषक मुमाराम खनाल दलहरूले राजनीतिक स्वार्थका लागि धर्मलाई अँगाल्न खोज्नु गलत भएको बताउँछन्। उनी भन्छन्, हिजो सत्ता र शक्तिमा जाँदाखेरि जे भन्न मिल्छ त्यो भन्दै गए र त्यो सत्ता प्राप्त गर्नका लागि अहिले जे भेटिन्छ त्यो भिर्दै गए र यस्तो क्रूप चित्र देखियो कम्युनिस्टहरूको। अब उनीहरूलाई कम्युनिस्ट भन्ने नभन्ने पनि आफ्नै ठाउँमा पनि एउटा विवाद छ। हिजो शक्तिमा नपुगन्जाली चाहिँ विभिन्न खालका चाहिँ प्रभुत्व र विभिन्न खालका चाहिँ शक्तिहरूको चाहिँ विरोध गर्दै जाने, त्यो जायज होस् या नाजायज होस्। आज चाहिँ जब सत्ता र शक्तिसँग त्यो सामाजिक र सांस्कृतिक प्रभुत्वबाट मलाई फाइदा हुन्छ भन्ने भएपछि अनि ती सबै कुराहरू फेरि भिर्दै गए के। विचारमा एकरूपता नहुँदा विभिन्न समयमा कम्युनिस्ट नेताहरूको व्यवहार परिवर्तन हुँदै आएको अर्थमा पनि धार्मिक विषयलाई जोड्ने गरिएको छ। भौतिकवादी चिन्तन सहित राजनीतिमा आएका उनी कम्युनिस्ट नेताले आफ्नो धरातल भुल्ने गरेको स्वयं वामपन्थी नेताहरू नै बताउँछन्। त्यस्तै धारणा छ पुराना वामपन्थी नेता राधा कृष्ण मैनालीको पनि। कहाँ भौतिकवादी धेरै छर्को भौतिकवादी देखिएर फाइदा हुने मात्रै गर्ने, त्यो वास्तवमा त्यो इमान्दार मान्छे भएनन्, चिन्तनगत रूपले पनि इमान्दार भएनन्। भौतिकवादी हुने बित्तिकै यी सबै अवसर लिन नसक्ने पनि होइन। चिन्तनगत रूपले भौतिकवादी भएरै त्यसलाई हाँक्न पनि सक्छ अथवा सुरुबाटै ऊ अत्याचारवादी भएरै पनि त्यसको नेता हुन सक्छ। जस्तो कृष्णप्रसाद भट्टराई जिन्दगीभर बच्चेमा राजनीतिक नेतै भएर गए र उनी जिन्दगीमा कहिले पनि भौतिकवादी भएनन्। चाहिँ बिटी भौतिकवादी अत्याचारवादी सोच भगवान र पूजा गर्ने ठाउँमा कहिल्यै गएनन् तर जिन्दगीभरि नेतै भएर बसे। त्यो एउटा जे भित्र देखियो बाहिर पनि त्यही देखिनु चाहिँ राम्रो हो। मैले प्रचण्डकै चाहिँ देखेँ भित्र उनी साँच्चीकै अवसरवादी मान्छे अनि बाहिर चाहिँ उनी कहिले चर्को भौतिकवादी देखिने कहिले चर्को अध्यात्मवादी देखिने क्रियाकलापमा उनी अगाडि लागेर यस्तै चर्चाका मान्छे तल थुप्रै हुन्छन्। धर्मनिरपेक्ष मुलुकमा सबै धर्म र संस्कृतिलाई सम्मान गर्नु स्वाभाविक हो, तर आफ्नै सिद्धान्त र वैचारिक पृष्ठभूमि भुलेर गेरु वस्त्र धारण गर्दै मठ मन्दिर पुग्नुलाई स्वाभाविक मानिएको छैन। बदलिदो परिवेशमा हेर्दा नेपालका नेताहरू, त्यसमा पनि कम्युनिस्ट नेताले कतै हिन्दुत्वको एजेन्डालाई आफ्नो राजनीतिक भविष्यसँग जोड्न खोज्दै त छैनन् भन्ने प्रश्न अहम रूपमा उठेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्ता। कोशी प्रदेश सरकारले कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रदेश सभामा आज प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कृषि, उद्योग, रोजगारी क्षेत्रका कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। रोजगारी उल्लेख्य वृद्धि गर्न स्थानीय तहसँग साझेदारीलाई प्राथमिकता दिइने, प्रदेश गौरवको आयोजना पहिचान गरिने, गरीबी निवारणका उपायको अध्ययन अनुसन्धान गरिने लगायत विषय पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै कार्यक्रममा प्रदेशको लगानी सम्मेलन आयोजना गर्ने, कानून कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गरिने, प्रदेश लोकसेवा आयोगको रणनीतिक योजना कार्यान्वयनमा ल्याउने लगायत विषय समेटिएको छ। अल्पमतमा परेको मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट भने अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। यसैबीच कोशी प्रदेशको बजेट अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख खापुङले आज मध्यराती 12 बजेबाट लागू हुने गरी प्रदेशसभाको बजेट अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले संघीय संसदमा प्रस्तुत बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय राखिएको भन्दै पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति दिलकुमारी रावल थापाले भन्नुभयो, स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउने कार्यका लागि निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्न समेत समितिले निर्देशन दिएको उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई भोलि हुने भएको छ। उजुरीकर्ता संघको छलफलपछि कार्कीलाई भोलि बोलाउने निर्णय भएको समिति सदस्य एवं नेपाली कांग्रेसका सांसद रमेश लेखकले जानकारी दिनुभयो। भोलि बिहान 8 बजे प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीलाई आफ्ना कार्ययोजना प्रस्तुत गर्नका लागि बोलाउने निर्णय भएको हो। समितिले आज 7 जना उजुरीकर्तासँग उजुरीबारे एक्लै र बाँकीसँग सामूहिक छलफल गरेको छ। उजुरीकर्तासँगको छलफलका क्रममा केही बेर विवाद समेत भएको थियो। उजुरीकर्ता मध्येका केहीले सुनवाई समितिको बैठक बहिष्कार गरेका थिए। शुरूमा सामूहिक रूपमा बैठकमा सहभागी हुन पाउनुपर्ने माग राखेका उजुरीकर्ताले पछि समितिको वैधानिकतामाथि प्रश्न उठाउन खोजेका थिए। नेपालमा एक दिन ढिला गरी मनसून प्रवेश गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसून भित्रिने सरदर मिति जुन 13 रहेको छ। पूर्वी तथा मध्य भूभागमा मनसून प्रणालीको प्रभाव देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा हल्कादेखि मध्यम वर्षा भएको छ। मनसून प्रणालीको प्रभाव मध्य प्रदेशको पूर्वी भागमा देखिएको महाशाखाले जनाएको छ। महाशाखाले एक दिन ढिला गरेर भित्रिएको मनसूनलाई सामान्य रूपमा लिएको छ। महाशाखाका मौसमविद गोविन्द झाले यो वर्ष एक दिन ढिला गरेर मनसून भित्रिएको भन्दै अन्य वर्षको तुलनामा यो सामान्य भएको बताउनुभयो। गत वर्ष जुन 5 मा मनसून भित्रिएर अक्टोबर 16 मा बाहिरिएको थियो। नेपालमा जुन 13 देखि अक्टोबर 2 लाई मनसूनको समय भनेर विभागले परिभाषित गरेको छ। यसैबीच मनसून प्रणाली पश्चिम नेपालसम्म पुग्न अझ केही दिन लाग्ने भएको छ। अरू बेला केही ढिला गरेर पश्चिम नेपाल पुग्ने मनसून प्रणाली यस वर्ष अरब सागरमा बनेको विपर्जय चक्रवातको आंशिक प्रभाव हुन सक्ने अनुमान गरिएको छ। अनलाइन मार्फत सट्टेबाज गराउने गिरोहका 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूको बैंक खाताबाट सट्टेबाजी मार्फत 74 करोड़ 13,50,000 रूपियाँ बराबरको कारोबार भएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मनोज कुमार केसीले बताउनुभयो। एजेन्टका रूपमा काम गर्दै आएका कैलालीका दिनेश खड्का, काभ्रेकी अनिता धिताल, भक्तपुरका दिपेश श्रेष्ठ, कञ्चनपुरका दिनेश चन्द र नुवाकोटका आशिष लामिछाने पक्राउ परेका हुन्। पक्राउ परेका दिनेश एक्लैले विभिन्न डिजिटल वालेट र बैंक खाताको प्रयोग गरी 64 करोड़ रूपियाँ बराबरको कारोबार गरेको पाइएको छ। प्रहरीले 2 महिना लामो अनुसन्धानपछि उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका मध्ये लामिछाने चार्टर्ड एकाउन्टेन्ट विषयको विद्यार्थी रहेको पाइएको छ। विगत 5 वर्षको अवधिमा मातृ मृत्यु दर करिब 37% घटेको एक प्रतिवेदनले देखाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति तथा योजना प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा आज प्रस्तुत गर्नुभएको प्रतिवेदनमा सन् 2030 को दिगो विकास लक्ष्य हासिल गर्न मातृ मृत्यु दर करिब 54% ले घटाउनुपर्ने देखिएको उल्लेख छ। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दरमा उल्लेख्य प्रगति भए पनि नवजात शिशु मृत्यु दरमा सोचे अनुरूपको प्रगति हुन सकेको छैन। 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर करिब 2/3 अथवा 63% हिस्सा नवजात शिशु मृत्युले ओगटेको पनि उल्लेख छ। पोषणको क्षेत्रमा पनि लगानी अनुसारको प्रतिफल प्राप्त गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा नेपालमा हालसम्म निजी, सरकारी र सामुदायिक गरी 10,165 स्वास्थ्य संस्था दर्ता भएको पनि उल्लेख गरिएको छ। अपाङ्गता भएका व्यक्तिको न्यायिक पहुँच हुन नसकेको सरकारवालाले बताएका छन्। ललितपुरमा आज आयोजित कार्यक्रममा उनीहरूले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन तथा स्थानीय तहमा भएका अपाङ्गता समन्वय समिति लगायतका नीतिगत विषय कागजमै सीमित भएको बताएका हुन्। नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका डाहालले मुलुक संघीय संरचनामा गएपछि अपाङ्गताको विषय ओझेलमा परेको बताउनुभयो। राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष टेकराज भट्टराईले नीति निर्माणमा अपाङ्गता भएका व्यक्तिको सहभागितालाई प्राथमिकता नदिइएको गुनासो गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले कानूनी व्यवस्था अनुसार अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई व्यावहारिक कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएको बताउनुभयो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसंख्याको 2.2% अपाङ्गता भएका व्यक्तिहरू छन्।
रूपन्देहीको तिलोतमा नगरपालिका 9 भलबारी स्थित नेपाल आयल निगमको डिपोमा जाँदै गरेको ट्याङ्करबाट पेट्रोल चोरी गर्ने 2 जना पक्राउ परेका छन्। ट्याङ्करको पेट्रोल चोरी गरी बिक्री गरिरहेको अवस्थामा चालक भारतका 38 वर्षीय मोहम्मद मुहिम र सोही स्थानका सहचालक 22 वर्षीय रविन्द्र गौतमलाई प्रहरीले पक्राउ गरेको हो। व्यवसायीको सहयोगमा ट्याङ्कर चालकले पेट्रोल चोरेर पम्पमा बिक्री गर्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी श्यामु अर्यालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले ट्याङ्करबाट पेट्रोल भरिरहेको अवस्थामा 2 वटा ग्यालेन पाइप, नक्कली सील, बाल्टिन लगायत सामग्री समेत बरामद गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र संयुक्त अरब इमिरेट्स यूएई बीच भएको श्रम सम्झौता नवीकरण भएको छ। शून्य लागतमा श्रमिक जान पाउने गरी नेपाल र यूएई का उच्च श्रम अधिकारी बीच काठमाडौँमा भएको उच्चस्तरीय संयुक्त समितिको बैठकले श्रम सम्झौता नवीकरण गरेको हो। नेपाल र यूएई बीच 4 वर्ष अघि भएको श्रम सम्झौताको म्याद आज सकिँदै थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलका अनुसार भर्ना प्रक्रियालाई थप व्यवस्थित र पारदर्शी बनाउने गरी श्रम सम्झौता नवीकरण गरिएको हो। बैठकमा यूएई पक्षले श्रमिक रोजगारविहीन भएमा 3 महिनासम्मको बेरोजगार भत्ता पाउने गरी श्रमिकको अनिवार्य 24 घण्टाको बीमा नीति लागू गरिएको जानकारी दिइएको छ। श्रम सम्झौताले सबै विदेशी श्रमिकलाई समान व्यवहार गर्ने, महिला श्रमिकको लागि श्रमिक कल्याण र सुरक्षाका विशेष उपाय सुनिश्चित गर्ने विषयलाई सम्बोधन गरेको छ। त्यस्तै राहदानी सहित व्यक्तिगत परिचय सम्बन्धी कागजात श्रमिककै साथमा राख्न पाउने विषयलाई सम्बोधन गरिएको छ। श्रमिक र रोजगारदाताबीच विवाद उत्पन्न भई अदालतमा मुद्दा परी विचाराधीन रहेको अवस्थामा कामदारलाई कुनै लागत वा शुल्क नलाग्ने गरी कानूनी उपचारको व्यवस्था गर्ने लगायत विषयलाई पनि सम्बोधन गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गोप्य कागजात राखेको विषयमा आफू दोषी नभएको जिकिर गर्नुभएको छ। फ्लोरिडाको मियामी स्थित संघीय अदालतमा साबिती बयानका क्रममा ट्रम्पले गैरकानूनी रूपमा आफूले सरकारी कागजात दुरूपयोग नगरेको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। ट्रम्प संघीय आपराधिक अभियोग लाग्ने पहिलो अमेरिकी राष्ट्रपति हुन्। ट्रम्पको अदालतमा यो दोस्रो उपस्थिति हो। राष्ट्रपति जो बाइडेन र पूर्व प्रतिद्वन्दी हिलारी क्लिन्टनले आफूमाथि अपरिपक्व अभियोग लगाएको उहाँको भनाइ थियो। ट्रम्पमाथि गैरकानूनी रूपमा गोप्य कागजातहरू राखेको र सरकारको अनुसन्धान प्रयासमा बाधा पुर्याएको लगायत 37 वटा मुद्दा दायर भएको छ। यसैबीच 77 वर्षीय पूर्व राष्ट्रपतिलाई घरेलु वा अन्तर्राष्ट्रिय यात्रामा कुनै प्रतिबन्ध बिना अदालतबाट बाहिरिने अनुमति दिइएको छ। पूर्व राष्ट्रपति उपस्थित हुने भएपछि मियामी प्रहरीले सुरक्षा व्यवस्था कड़ा पारेको थियो। ग्रीसको दक्षिणी तटमा शरणार्थी र आप्रवासी बोकेको माछा मार्ने डुङ्गा पल्किँदा 59 जनाको मृत्यु भएको छ। 100 बढ़ीको उद्धार गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बाँचेका 4 जनालाई हाइपोथर्मियाको लक्षण देखिएकाले अस्पताल भर्ना गरिएको छ। डुङ्गामा कतिजना यात्रु थिए भन्ने यकिन हुन सकेको छैन। अब खेल प्रसंग। 5 नेशन्स पुरूष बास्केटबल च्याम्पियनशीपको पहिलो खेलमा नेपाल भूटानसँग पराजित भएको छ। भूटानले नेपाललाई 61-55 ले पराजित गरेको हो। नेपालले दोस्रो खेलमा भोलि पाकिस्तानसँग खेल्दा आगामी शनिबार बंगलादेशको सामना गर्नेछ। त्यस्तै लीगको अन्तिम खेलमा नेपालले आगामी आइतबार घरेलु टोली मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। असार 7 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित मालदिप्स, बंगलादेश, भूटान र पाकिस्तानले राउण्ड रोबिन लीगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले फाइनल खेल्नेछ। इटहरीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिको लागि 2 विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। इटहरी रंगशालामा आज भएको सेमिफाइनलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। एपीएफले आर्मीलाई 25-12, 25-12 र 25-19 को सोझो सेटमा पराजित गर्यो। दोस्रो सेमिफाइनलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशमाथि 3-0 कै सेटमा जित निकाल्दै एपीएफसँगको उपाधि भिडन्त पक्का गरेको हो। पुलिसले बागमती प्रदेशलाई 25-19, 25-17 र 25-19 को सेटले पराजित गरेको हो। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। उपाधि विजेताले 3 लाख र उपविजेताले
1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। र हङकङमा जारी एसीसी महिला इमर्जिङ टिप्स एसिया कप क्रिकेटमा संयुक्त अरब इमिरेट्स यूएईले पहिलो जित निकाल्दा श्रीलंका ए र बंगलादेश एले अंक बाँडेका छन्। मोङकक रंगशालामा यूएईले मलेसियालाई 5 विकेटले हरायो। वर्षाका कारण ढिलो गरी शुरू भएको खेल 5 ओभरमा छुट्याइएको थियो। 35 रनको लक्ष्य यूएईले 1 बल बाँकी रहँदा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि यूएईले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 34 रन बनाएको थियो। जितसँगै समूह बीमा रहेको यूएई 2 अंकसहित तेस्रो स्थानमा छ। मलेसिया अंकविहीन बन्दै पुच्छारमा छ। यसअघि समूह बीमै रहेका श्रीलंका ए र बंगलादेश ए बीचको खेल वर्षाका कारण टस समेत नभई रद्द भएपछि दुवै टोलीले अंक बाँडेका छन्। समूह चरणको पहिलो खेलमा बंगलादेशले मलेसियालाई 97 रनले हराउँदा श्रीलंकाले यूएईलाई 3 विकेटले पराजित गरेको थियो। समूह एमा रहेको नेपालले भने भोलि इन्डिया ए सँग प्रतिस्पर्धा गर्नेछ। नेपाल पहिलो खेलमा पाकिस्तान ए सँग 9 रनले पराजित भएको थियो। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। नेपालका ठूला कम्युनिष्ट पार्टीका नेताहरू धार्मिक गतिविधिमा संलग्न भएको भन्दै आलोचना, सत्ताका लागि आदर्श र सिद्धान्त भुलेको टिप्पणी। कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक कृषि र रोजगारी प्राथमिकतामा आजै मध्यराती 12 बजेबाट बजेट अधिवेशन अन्त्य हुने। नेपाल र यूएई बीच भएको श्रम सम्झौता नवीकरण, भर्ना प्रक्रियालाई थप व्यवस्थित र पारदर्शी बनाइने। गोप्य कागजात राखेको अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प दोस्रो पटक अदालतमा उपस्थित, अपरिपक्व अभियोग लगाइएको टिप्पणी। र 5 नेशन्स पुरूष बास्केटबल च्याम्पियनशीपको पहिलो खेलमा नेपाल भूटानसँग पराजित। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।